एकदम शान्त घर बस्नु होइन। अब गुरु आउँदै हुनुहुन्छ, उहाँ अहिले अनुशासित तरिकाले बस्दिनु हुन अनुरोध गर्दछु भन्दै अब सबैजनाले अहिले चाहिँ भस्त्रिका गरेर बस्छ है। 5 मिनट जति भस्त्रिका। हिजो गुरु आउँदा नि भस्त्रिका गर्दा आँखा हेरेर गर्ने होइन भनिरहनु भएको थियो। आँखा चिमेरै गरौँ है। प्राणायाम भनेको जति आँखा चिमेर आफ्नो मग्न भएर गऱ्यो त्यति नै आफ्नो शरीरलाई फाइदा हुन्छ। त्यही भएर भस्त्रिका गरेर बसौँ। मुस्कुराउँदै दुई हत्केली रगरौँ। शिरभन्दा माथि लगेर हत्केलीको तातो तातो भाग आँखामा लेपन गरौँ। टाउकोतिर लेपन गरौँ, गर्दनतिर लेपन गरौँ र हत्केलीभित्रै मुस्कुराई आँखालाई खोलौँ र भनौँ हरि ओम। अब आज हाम्रो अति नै आदरणीय गुरु आउँदै हुनुहुन्छ। आजको क्लास उहाँले दिनुहुन्छ। त्योभन्दा अगाडि बसी हल्का सूक्ष्म व्यायाम गरौँ। बसी हातलाई यसरी तन्काइराख्नुहोस्। अहिले गुरु नआउन्जेलसम्म यसो चलाउँदै गरौँ। यसरी चलाउँ। यसलाई यसरी तानौँ। 1 2 3 4 5 6 7 8 9 10 तलपट्टि लगाउँ। 1 2 3 4 5 6 7 8 9 10। अर्को हातलाई 1 2 3 4 5 6 7 8 9 10 तलपट्टि लगाउँ। 1 2 3 4 5 6 7 8 9 10 हातलाई सिधा पारेर बुढी भित्र राखौँ। बुढी बाहिर राखौँ। बुढी भित्र राखौँ। अब यसलाई बिस्तारै घुमाउँ। 1 2
3 अलि छिटो भयो 4 5 6 उल्टोबाट 1 2 3 4 5 6 हातलाई यसरी गरौँ 1 2 3 4 5 6 यतापट्टि जाउँ 1 2 3 4 5 6 यो बुढी औलो कान्छी औलोको फेदमा राखौँ कान्छी औलोले कुम्छौँ एकचोटि बुढी औलो झिक्दिउँ फेरि राख्थ्यौँ र यसलाई घुमाइदिउँ 1 2 3 4 5 6 उल्टोबाट 1 2 3 4 5 6 यो दाहिने हातले देब्रे हातलाई र देब्रे हातले दाहिने हातलाई यसरी समातौँ र दाहिने हातले देब्रे हातलाई तान्दिउँ 1 2 3 4 मैले यतापट्टि तानेपछि हजुरहरूले यतापट्टि तान्नुपर्छ है अहिले गाली गर्नु होला 1 2 3 4 5 6 7 8 9 10 सिधा माथि अब यतापट्टि 1 2 3 4 5 6 7 8 9 10 सिधा माथि यहाँ पछाडि राखौँ हातले टाउकोले हातलाई ठेल गरौँ 1 2 3 4 5 6 7 8 9 10 अगाडिपट्टि 1 2 3 4 5 6 7 8 9 10 दाहिनेपट्टि 1 2 3 4 5 6 7 8 9 10 देब्रेपट्टि 1 2 3 4 5 6 7 8 9 10 तलपट्टि 1 2 3 4 5 6 7 8 9 10 पछाडिपट्टि 1 2 3 4 5 6 7 8 9 10 सिधा तल 1 2 3 4 5 6 उल्टोबाट 1 2 3 4 5 6 विश्राम अब खुट्टा हात यसरी सिधा कम्मरको सिधा दायाँमा राख्नु खुट्टा पसार्नुहोस् अनि सिधा दायाँ भाग यसरी गल्तिर नपाई सिधा कम्मरको यसरी दायाँ बायाँ राख्नुहोस् सिधा अब त्यो घुँडालाई यसो चलाउनुहोस् घुँडालाई दुईटा हातले घुँडाको पाङ्ग्रोलाई चलाउनुहोस् घुँडाको पाङ्ग्रो यसरी सार्नुहोस् तल माथि सार्नुहोस् अब दुईटा बुढी औलाले दाहिनेपट्टिको पाङ्ग्रोलाई यसरी मसाज गर्नुहोस् दाहिनेपट्टिको पाङ्ग्रोलाई अब तल माथिबाट नि मसाज गर्नुहोस् अब देब्रेलाई नि गर्नुहोस् तल माथिबाट नि गर्नुहोस् अब खुट्टाका औँलाहरू आफूपट्टि तान्नुहोस् अझ तान्नुहोस् हातलाई सिधा तल यसरी टेकेर तान्नुहोस् बिस्तारै तल लानुहोस् अब पुरा भैँमीलाई छुने प्रयास गर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै आफूपट्टि तान्नुहोस् खुट्टाका औँलाहरू अझ तान्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै तलपट्टि लानुहोस् 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै दुईटै खुट्टा यसरी जोड्नुहोस् औँलाहरू पनि जोड्नुहोस् अब घुमाइदिनुहोस् राउन्डिङ पार्नुहोस् एकदमै बिस्तारै छिटो भयो 1 2 3 4 5 6 उल्टोबाट घुमाइदिनुहोस् 1 2 3 4 5 6 बिस्तारै खुट्टा औँला सिधा पार्नुहोस् अब मुठी पार्नुहोस् खुट्टाको औँला मुठी पार्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै खोलिदिनुहोस् फेरि मुठी पारिदिनुहोस् 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै मुठी पारिदिनुहोस् र गुरु आउनुभन्दा अगाडि एउटा मेरो मनमा लागेको अरू शिविरमा हामीले गर्छौँ यहाँ पनि गर्नु पाए राम्रो भन्ने एउटा प्रस्ताव मात्र राखौँ हुन त मैले समितिलाई छुट्टै राखिँदाखेरि हुन्थ्यो अहिले म फेरि अर्को ठाउँमा बिस्तारै गइहाल्नु पर्ने हुनाले राखिहाल्छु पर्सि हाम्रो शिवरात्रि छ 27 गते हामी यत्र योग प्रेमीहरू छौँ
हाम्रो आफ्नो गच्छेले सके जति कसैले दाउरा कसैले के ल्याएर प्रत्येकले यो पोसाक होइन योकै पोसाक लगाएर हाम्रो शिव मन्दिर भनेर यतापट्टि पारिपट्टि छ शिव मन्दिरमा बेलुका ठ्याक्कै 5 बजे भेला हौँ कसैले दाउरा ल्याउँ कसैले दुध लिएर आउँ कसैले के लिएर आउँ समितिले सो एउटा जिम्मा लगाएर 5 बजेदेखि 7 बजीसम्म त्यहाँ धुनी जगाउँ ड्रेसकै योगकै ड्रेस लगाएर सबै योग प्रेमीहरू आउँ अनि योगको जागरण कहाँबाट के गरेको को हो भनेर त्यहाँ सुन्ने कौतूहलता 2-4 जनाले हजुर मन्दिरमा चाहिँ वर्षसम्म 6 बजे चाहिँ त्यहाँ प्रोग्राम पनि छ 6 बजे चाहिँ त्यहाँ रोटी चलाउने कार्यक्रम पनि छ समितिले नै सधैँ वर्ष गर्छ फेरि जुन भने राम्रो हुन्छ कि जस्तो लाग्यो मैले इन्फर्म गर्नु खोजिहालेँ होइन त्यही समितिमा पनि त हामी जान सक्छौँ त्यही समितिमै हामीले लाग्न सक्छौँ अथवा यही बाहिरपट्टि एक ठाउँमा यसो हामीले चाहिँ होइन अब कसो गर्दा राम्रो एउटा शिवरात्रि मनाऊ भन्ने मात्र भाव समन्वय गरेर चाहिँ शिवरात्रि ताकि यो कहाँबाट आयो भन्दाखेरि पारिपट्टि सहदेव मोटर ड्राइभिङमा हामी बिहान योग गर्छौँ त्यही योगका साथीहरू हामी आएका हौँ भनेर चाहिँ भन्दाखेरि अनि 2 जना योगमा आएर निरोगी हुनुभयो भने त्यसको उभिएर गर्दाखेरि चाहिँ हामीले यसरी घुमाउँथ्यौँ बसेर गर्दाखेरि चाहिँ यसरी घुमाउँछौँ यो पाखुरा खुम्च्यो भने चाहिँ पाप लाग्छ अब पछाडि जाँदाखेरि सकभर डडाल्लाले जमिन छुने हाम्रो लक्ष्मी चाहिँ लक्ष्मी भन्नु आएको छ र अध्यक्ष महोदय पछाडि जाँदाखेरि चाहिँ हातले यो औँलालाई छुने उतापट्टि जाँदाखेरि हातले जमिनलाई छुने अब उल्टोबाट नै घुमाऊ उल्टोबाट नै घुमाऊ उल्टोबाट नै घुमाऊ यसलाई चक्की पिसासन भनिन्छ हे जातो आसन क्या जातो गरेर अब बिस्तारै खुट्टालाई फाट्नु हल्का मात्र फाट्नु हल्का फाट्नु अब यो गाउँघरमा मोही पारा यसरी यसरी घार घोर घार मुखबाट आवाज पनि आयो घार घोर घार घोर घार घोर घार हामी मोही यसरी पार्थ्यौँ अझ छिटो घार घोर घार घोर घार घोर घार घोर अब यसको लगत्तै पुतली आसन गरिहालौँ म बिस्तारै ओजन पर्दैछु पुतली आसन गरौँ मैले अरूलाई नै जिम्मा खाएँ यस्तै छ बाटो यस्तो ठुलो चौर छैन विशाल चौर छ दाउलाई पुरै सेवा
तपाईँले चलाएको थियो तपाईँको छोरालाई काम लाग्दैन तपाईँले नै चाहिन्छ त्यसैले मेरो स्वास्थ्य लिएर आएको भनेको है
अब सास मात्रै फेर्छ, आँखा खोल्दैन। आँखा खोल्दैन, सास मात्रै फेर्ने आदेश दिएको छ यहाँबाट। यहाँबाट जे आदेश आउँछ त्यो पालना गर्ने, त्योभन्दा अरू नगर्ने। देब्रे हातले दाहिने नाडी समात्ने, जिउको सबै ब्यालेन्स, शरीरको ब्यालेन्स, दुईटा खुट्टालाई दिने। अब श्वास बिस्तारै कम हुँदै जान्छ। आँखा बन्द, झुक्केर पनि आँखा नहेर्नुहोस्। आँखा हेर्ने बित्तिकै हाम्रो शरीरमा थुपारेर राख्यो। भएपछि 100 वर्ष पुगेर नाचिनुपर्छ थियो शब्द। अब 40 सेकेन्ड बस्छ। हाम्रो पक्ष मिल्दै छ, पक्षको धड्कन मिल्दै छ। आँखा बिल्कुल नखोल्नुहोस्। हलुका भएको छ हाम्रो शरीर। पसिना आएको छ। पसिनाले हाम्रो भित्रको रोग बाहिर निकालेको छ। दिनको 2 चोटि नुहाउनु होला, 1 चोटि पसिनाले, 1 चोटि पानीले। मैले अब अहिले हामी योगी भएको छौँ। योगीले आँखा खोल भनेपछि बिस्तारै आँखा मात्रै खोल्छ, जिउ चल्दैन। योगीले आँखा खोल्दा आँखा खोल बिस्तारै खोल्ने, जिउ चल्दैन। यहाँ कमान्ड गर्नलाई मैले तपाईँहरूलाई आदेशात्मक शब्द प्रयोग गरेका हुन्छ। तपाईँलाई आदरार्थी रेस्पेक्टेड शब्द प्रयोग गरे हुँदैन। यहाँ कडा नियमले हात आदेश चल्दैन। तपाईँ चलेपछि अर्को पनि चल्छ। आदरार्थी शब्द प्रयोग हुँदैन। यहाँ फौजीको तालमा सिक्नुहोस्, तपाईँ पनि फौजी बन्नुहोस्। अनुशासन धेरै सिकिन्छ फौजीमा। अब हामी 2 मिनटको आवाज खेल्छौँ। खुट्टाले फट कति साथी अगाडि अलिक फुर्तिलो हुनु न। अहिले बिहानै यस्तो फुर्तिलो हुन्छ। हात पछाडि समात। मैले भने तपाईँलाई यहाँ आदरार्थी शब्द रेस्पेक्टेड वर्ड प्रयोग हुँदैन। के हुन्छ अरे आदेशात्मक, आदेश दिने शब्द प्रयोग हुन्छ। त्यति बेला तको शब्द नि प्रयोग हुन्छ। जस्तो आँखा खोल भनेको यो आदेशात्मक र शब्द प्रयोग गरेँ मैले। हजुर आँखा खोली गएको छ त भने मैले त्यति आदेश आउँदैन, फुर्तिलो हुँदैन, अनुशासन हुँदैन। त्यसैले मैले यो अहिले पछि प्रयोग गरौँ है। अहिले हामी फौजी अनुशासनमा छौँ। योगी सधैँ अनुशासित हुन्छ। अथ योग अनुशासन पढाउनु भयो होला गुरुहरूले है। अथ योग अनुशासन भन्छ 2 नम्बरमा। छाती अगाडि मलाई हेर्नुहोस्। अब यो दाहिने खुट्टा चलाउनै पर्दैन, देब्रे खुट्टा मात्रै उचालेर राख्ने। पहिला मलाई हेर्नुहोस्, गर्दैन मलाई हेर्छ। अहिले हामी यस्तो छौँ। अब 2 मिनट यो गर्नुहोस्, अनि त्यसपछि अनुशासन। पहिला अनुशासन म के भन्छु, योगी सतर्कमा होला, सतर्क भन्छु है। यो देब्रे खुट्टा उचालेर यहाँ गएर जोड्ने, हातलाई यसो गर्ने, हातलाई यसो गर्ने, यहाँ राख्ने, तिग्रामा राख्ने। फेरि म भन्छु योगीले गोडा फाट्ला कडा फाट भनेपछि फेरि गोडा फाटेर कुन खुट्टाले या बायाँ। धेरै मान्छे दायाँ र बायाँ चिन्दैनन्। धेरै मान्छे दायाँ र बायाँ कन्फ्युज हुन्छन्। धेरै मान्छेको श्रवण शक्ति कमजोर हुन्छ। दायाँलाई बायाँ सुन्छ, बायाँलाई दायाँ सुन्छ। त्यसैले लेफ्ट बायाँ देब्रे है।
फेरि एकचोटि गर्दा ठ्याक्क मिलोस् फेरि। अनि घरमा नि गएर श्रीमानलाई कबाज खेलाउनु या ल बडा फट भन्नुहोस् घरमा बच्चा बच्चालाई सर्भिस। म फेरि एकचोटि गर्छु अनि तपाईँहरू सुन्नुहोस् यहाँ। योगीले 7 तारिक मामला 7 ठ्याक्क त्यसरी है। योगीले कडा फट ट्याक्क 7 ट्याक्क 70 टक्क तन्किएर बस्ने कुरा बुझ्छु। अनि म फेरि के भन्छु, योगी दायाँ फर्क भनेपछि तपाईँहरूको दायाँ उहाँहरू घडीतिर फर्किनुहुन्छ। अनि यो खुट्टा पित्त चिप्ल्याउने अनि देब्रे खुट्टा पछाडि चाहिँ फेरि अगाडि जाँदा ठ्याक्क एकछिन सिक्नुहोस्, सिक्नु ल्याउँछ। बुझ्नुभयो? कुन खुट्टा रे? देब्रे उचालेर ट्याक्क राख्ने, हात यसरी है। सुन योगी 7 तारिक मामला 7 हेर्नुहोस् मिला छ। योगीले कडा फट योगी 7 तारिक मामला 7 कडा फट 7 देब्रे खुट्टा जुन योगी 7 तारिक मामला 7 भनेपछि कडा फट 7 कडा फट 7 अनि मिलेछ। अब म दायाँ फर्छु घडीतिर यसरी चिप्ल्याउने अनि फेरि देब्रे खुट्टा लेफ्ट खुट्टा ल्याएर अगाडि लाग्छ है। योगी दायाँ फर्केला दायाँ फर्क होइन खुट्टा छोड्ने खुट्टा उता खन्नु घडीतिर फर्किनु न। 7 कडा फट 7 कडा फट 7 कडा फट 7। अब म फेरि दायाँ भन्छु, तपाईँहरू फेरि उतातिर फर्किनुहोस्, तपाईँहरू आँगनतिर फर्किनुहोस् है। योगी दायाँ फर्केला दायाँ फर्क कडा फट 7 कडा फट 7 फेरि दायाँ फर्केला दायाँ फर्क उता कडा फट 7 कडा फट 7। योगी फेरि दायाँ फर्केला दायाँ फर्क मतिर फर्किन्छ। मिल्दैछ यो पहिलो प्रयास। अनुशासित हुनको लागि यो चाहिन्छ, कबाज खेलाउनुपर्छ। अब हामी 40 सेकेन्ड कडा चाल्छौँ। कडा चाल भनेपछि देब्रे खुट्टा 1 दाहिने खुट्टा 2। हेर्नुहोस् यहाँ मलाई म के भन्छु, योगीले कडा चाल भन्छु, देब्रे खुट्टा 1 2 के रे देब्रे 1 2 भने यस्तो भयो। आज सिक्नुहोस्, त सुन्नुहोस् ल। देब्रे खुट्टा 1 योगीले कडा चाल 1 2 1 भन्नुहोस् न। आज यति मात्रै गरौँ। अब म योगी बस भन्छु, योग सिकिँदैन, अनुशासन नभइकन योग सिकिँदैन। अनि 1 2 मा नगरेको उसको क्षमता वृद्धि हुँदैन। त्यसैले म योगी बस भन्छु अनि तपाईँहरू नभएको पद्मासनै बस्नु ल। योगी बस ल बस्नुहोस् सिधा कुरा सुन्नुहोस्। त्यसले गर्दा तपाईँलाई योग जागरणमा धेरै स्फूर्तता आउँछ। अनि योग गर्न चाहौँ जस्तो लाग्छ। धेरै कुरा बुझेपछि अलि मिठो राम्रो कुरा बुझ्यो भने अनि त्यो मान्छेलाई योग गर्न मन लाग्छ। के जानु गएर उफ्रिनु त हो नि, यहीँ उफ्रिन्छु भन्नुभयो भने भन्दा त्यो हुन्छ। सिधा तन्केर बस्छ। कोही कसैसँग साइडमा हेर्दैन, हेरेपछि त्यो अनवान्टेड घृणित हुन्छ। त्यसलाई कसैले पनि मन पराउँदैन। हामी आएर ओम उच्चारण गर्छौँ। अस्ति बताएको कसैले केही सम्झ्या भन्नुहोस् त, कसैले केही भन्नु सक्छ? ओम कहाँबाट आयो रे?
ओम कहिले आयो, कहाँबाट आयो, कसरी उच्चारण गर्ने, कति बेला उच्चारण गर्ने, किन गर्ने आउँछन्। कतिलाई धेरै वाक्क लाग्छ आउँछन् ओम भन्न लाउँछन्, के भने किन ओम भन्न नपर्यो भन्ने धेरै मान्छे हुन्छन्। अब 5:50 गयो है, 3 मिनट सुन्नुहोस्, यसले धेरै फाइदा गर्छ तपाईँलाई। ओम भनेको के हो, कहिले आयो, कहाँबाट आयो, कसले लिएर आयो, किन ओम उच्चारण गर्ने, कुन विधि आदि इत्यादि छ है। अब ओमको मानेमा त 1 घन्टाको लेक्चर छैन मसँग, 1 घन्टाको लेक्चर छ। यो तपाईँहरूलाई कान टट्टाउँछ, 2-4 कुरा मात्रै सुन्नुहोस्। ओम भन्ने अस्तिकै दोहोऱ्याइदिन्छु म। ओम भन्ने शब्द होइन, यो आवाज हो, साउन्ड हो, यो ध्वनि हो। ध्वनि मात्र होइन, यो महाध्वनि हो। ओम महाध्वनि हो। अनि ओम ध्वनि कहिले आयो त भन्दा जहिले यो ब्रह्माण्ड बन्यो, जहिले यो संसार बन्यो, जहिले यो पृथ्वी बन्यो, अनि त्यति बेला ब्रह्म मुहुर्त भयो। अहिले ब्रह्म मुहुर्तको समय भइरहेको छ। कति बजे सूर्य उदाउने छ योभन्दा 1 घन्टा अगाडि यता आउनुहोस्। अनि त्यसपछि 40 मिनटसम्म ब्रह्म मुहुर्त हुन्छ। त्यति बेला एउटा ध्वनि आयो, त्यति बेला एउटा साउन्ड आयो, त्यति बेला एउटा आवाज आयो। कहिले त भन्दा पृथ्वी बन्या दिन, संसार जन्मिया दिन, संसार जन्मिया दिन एउटा ओम भन्ने ध्वनि यो ब्रह्माण्डमा गुन्जयमान भयो। अनि कहाँबाट गुन्जयमान भयो त भन्दा देव देवता पनि देव महादेवको मुखबाट मुखारविन्द भयो। कहिले भयो त भने जहिले पृथ्वी बन्यो, जहिले संसार बन्यो, जहिले ब्रह्माण्ड बन्यो, त्यसको ब्रह्म मुहुर्त भनेको बिहान सबेरे एउटा ध्वनि यो ब्रह्माण्डमा संसारमा गुन्जयमान भयो। त्यो ध्वनि थियो ओम भन्ने ध्वनि थियो। त्यो ध्वनि कहाँ थियो त महादेवको भित्र हृदय आकाशमा थियो। कहिले निस्क्यो कहिले निस्क्यो कहिले निस्क्यो भइराखेको थियो। ठ्याक्क ब्रह्म मुहुर्त भयो अनि ओम भन्ने ध्वनि आयो। यति बुझ्नुहोस् है। बुझ्नुभयो? घरमा गएर ढाक लाउन पाइन्छ। देउरानी जेठानीलाई वल्लो घर पर बुझिस्। ओम भने त महादेवले निकालिहाल्छ। ब्रह्म मुहुर्तमा आएछ। जहिले यो पृथ्वी बन्यो सबभन्दा पहिलो ध्वनि नै यही हो। यो ब्रह्माण्डमा यो हाम्रो बच्चाले सबभन्दा पहिला अगर मा भन्छ नि सानो बच्चाले, त्यस्तै ओम भन्ने ध्वनि चाहिँ यो ब्रह्माण्ड बनेको ब्रह्म मुहुर्तमा आयो भन्ने सम्झिनुहोस् है। यो सम्झिनुहोस्। अनि यो ओम कहिले उच्चारण गर्ने त भन्दाखेरिमा तपाईँले जुनसुकै काम गर्ने बेलामा पनि ओम उच्चारण गर्नुहोस्। बिहान सबेर उठ्नु त्यो ओम भनेर उठ्नुहोस्। भैँ टेक्दा नि ओम भन्नुहोस्। मुख धुने बेला नि ओम भन्नुहोस्। पूजा गर्ने बेला नि ओम भन्नुहोस्। भात खाने बेला नि ओम भन्नुहोस्। भात खाइसकेपछि पनि ओम भन्नुहोस्। केटीलाई टाटा बिदाई गर्दा नि ओम भनेर स्कुल पठाइदिनुहोस्। आए पनि ओम गर्नुहोस्। मान्छेलाई देखे नि ओम भन्नुहोस्। जुनसुकै बेला नि ओम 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 उच्चारण गरेपछि हाम्रो सबै रोग नाश हुन्छ अरे। हाम्रो मनस्थितिमा भएका मनमा भएका विकारहरू पनि यसरी ओमबाट उच्चारणले जान्छ अरे। कतै तपाईँलाई दुखिराखेको छ, घुँडा दुखेको छ, कम्मर दुखेको छ, छटपट्टि भएको छ, ओम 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 उच्चारण गर्नुहोस्। घुँडा दुख्या बेला त्यसले सन्चुनीको पर्छ। ढाड दुख्या, हात दुख्या, कुना दुख्या, मन दुख्या, जे दुखे पनि ओम ओम उच्चारण गर्नुहोस्। त्यसले तपाईँलाई सन्चो पार्छ। कति बेला गर्ने त जुनसुकै बेला नि ओम गर्ने। पूजा गर्नुभन्दा अघि ओम गरेर पूजा गर्नुहोस्। भात खानुभन्दा अघि ओम भन्नुहोस्। जे गर्दा नि ओम भन्नुहोस्। ओमले सम्पूर्ण शरीर निको पार्छ। कतै त्यहाँ मान्छे मर्लाइरहने ओम भन्नुहोस्। कतै त्यहाँ मान्छे सुत्केरी हुलाइरहने ओम भनिदिनुहोस्। कतै झैझगडा पुर्यायो भने ओम भन्नुहोस्। आनन्दमा पनि ओम भन्नुहोस्। दुःखमा पनि ओम भन्नुहोस्। जुनसुकै बेला पनि ओम उच्चारण गर्नुहोस् भनेर भनिएको छ है। यो 1 घन्टाको लेक्चर छ। पछि यस्तो समय भने गर्नु है। आज यति मात्रै ओमको मात्रै थाहा पाउनुहोस्। अनि अरू पछि हेरौँ। अनि अब यो थाक्नु भएको छ कि आसन गर्ने कि एकछिन प्राणायाम गर्ने? ल पहिलो प्राणायाम गरौँ। भस्त्रिका। मैले अस्ति भनेको थिएँ भस्त्रा भनेको के अरे? संस्कृत शब्द हो यो। थाहा पाउनुहोस् है। भस्त्रिका प्राणायाम भस्त्रिका प्राणायाम भन्छन्। भस्त्रिका भने के भन्यो भने यो संस्कृत शब्द हो। बुझ्नुभयो? यसको माने हुन्छ खलाती। खलाती देख्नुभएको मान्छे धेरै छैनन् यहाँ। कामीको ठुलो छालाको ब्याग हुन्छ। पल पल पलबाट एउटा फल्याक राखेको हुन्छ। यस्तो फेरि सिकर्मीले फल्याक बनाइदिएको हुन्छ। अनि मुजा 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 पारेर हाम्रो फेरि सार्कीले छालाको ब्याग बनाइदिन्छ ठुलो धोक्रो जस्तो। अनि पाल हुन्छ। सिक्रीले तानेर वाइँ वाइँ हावा निकाल्छ। त्यो हावा निकालेर अनि गोल पोलेर उसले कुटो कोदालो हतियार तरबार खुकुरी भाँडा कुडा बनाउँछ। त्यसलाई भन्छन् खलातीलाई भस्त्रा भन्छन्। हाम्रा ऋषिमुनिहरूले हाम्रा अग्रजहरूले
त्यो देखे अनि हाम्रो फोक्सो पनि त्यसै गरी चलाउनु पर्ने रहेछ है भनेर यो प्राणायामको नामै भस्त्रिका प्राणायाम राख्छु। तपाईँ देख्नुहुन्छ मलाई त्यो लुगा सार्नुहोस् न भाइ छेउको त्यो लुगा चाहिँ सार्नुहोस् अनि देख्नुहुन्छ हेरेर पछि अनि असर पर्छ। भस्त्रा भनेको के अरे कालीको खलाती, हिन्दीमा पनि खलाती भन्छन्, नेवारीमा भौ थाहा छ, अनि गाउँघर पहाडतिर भाटी चलाउने भन्छन्। तपाईँहरूको भाटी चलाउनु भन्नु हो, त्यही भाटी चलाउनुलाई भस्त्रिका भस्त्रा, अङ्ग्रेजीमा यसलाई बेलोज भन्छन्, अङ्ग्रेजीमा यसलाई बेलोज भन्छन्, नेपालीमा खलाती, हिन्दीमा खलाती, गाउँघरतिर पहाडतिर भाटी चलाउने भन्छन्। आफ्नो भाषाले फलाम पर्ने। अहिले त त्यो बन्द भयो, मेसिनहरू आयो, यसलाई भस्त्रिका प्राणायाम भन्छन्। भस्त्रिका प्राणायाम धेरै प्रकारले गरिन्छ फोक्सो सफा पार्नको लागि। पहिला मन्द गति, मध्यम गति, अनि तीव्र गति, अनि अति तीव्र गति। पहिला स्लो मोसनमा गरौँ, अनि त्यसपछि मिडिलमा गरौँ, अनि फास्ट गरौँ, अनि सुपर फास्ट गरौँ, फोक्सो कञ्चन पारौँ। यो टोपीमा यहाँ बाटोमा धुलो लागेको छ, यो धुलोलाई पहिले फु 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 गरे निक्लेन, अहिले नजिक गरे निक्लेन, अनि अझ बाँकी रह्यो भने सुपर फास्टमा गरे यो टोपी सफा गरे जस्तै फोक्सोलाई सफा गरौँ। ल कमरा जान्छ अहिले सजिलै गरौँ। अलिकति हुन्छ मैले पुरक भनेपछि पुरा सास तान्ने, रेचक भने चाहिँ सिधै तान्ने, कुम्भक चाहिँ यहाँ भनिँदैन है। कुम्भक भने चाहिँ होल्ड गर्ने, रोकेर राख्ने। अहिले हामी मन्द गतिको गर्छौँ है, मन्द गति। अलिकति हेर्नुहोस् पुरा रेचक। फोक्सोमा 7 करोड 30 लाख प्वाल हुन्छन्, त्यो पम्पको जस्तो त्यो प्वाल भरि हावाल्ने पुरा रेचक पुरा रेचक पुरा रेचक पुरा रेचक पुरा रेचक फोक्सो भरिहाल्नुहोस् पुरा रेचक पुरा रेचक पुरा रेचक पुरा रेचक। अब 3 चोटि गरौँ पुरा रेचक पुरा रेचक पुरा रेचक ला पुरा रेचक। यस यो 40 चोटि 50 चोटि 100 चोटि गरेर हाम्रो फोक्सोले कहिले पनि पूर्ण रूपले खाना खान पाउँदैन, अक्सिजन खान पाउँदैन, अनि खान नपाउँदाखेरि कतिको काम गर्दैन। यो फोक्सोमा जति तपाईँले हावा हालिदिनु भयो यसैले सबै रोगहरू निको पारिदिन्छ, क्यान्सरका कीटाणु यसरी मारिदिन्छ। तपाईँले सुन्नुभयो होला ब्रेन क्यान्सरका हाम्रो ठुलो योगगुरु हुनुभएको छ, पाठेघर क्यान्सरको महिला ठुलो योगगुरु हुनुभएको छ, स्तन क्यान्सरको महिला ठुलो योगगुरु हुनुभएको छ। क्यान्सरलाई जितिन्छ केले त? अक्सिजनले। हामीलाई हाम्रो डाक्टरले औषधि दिन्छ, यो तातो पानीसँग खानु, यो चिसो पानीसँग खानु, यो दुधसँग खानु। हाम्रा चाहिँ वैद्यहरूले, हाम्रा आम्चीले, हाम्रा हकिमले यो महसँग खानु, यो मनतातो पानीसँग खानु भनेर औषधिहरू दिनुहुन्छ। तर अक्सिजनसँग खानु औषधिको ठुलो अर्थ छैन। अक्सिजन त्यसरी भित्र इन्हेल गर्नुहोस् भनेर फोक्सो कञ्चन हुन्छ, अनि तपाईँको छाला मुलायम हुन्छ, आँखा तेजिलो हुन्छ, गिदी एकदम सबल हुन्छ, खाना खाएको पच्छ,
छाला मुलायम हुन्छ, सबै चिज अक्सिजनले गर्छ। अक्सिजन एकछिन भएन भने हामी मृत घोषित हुन्छौँ। त्यसैले अक्सिजन अक्सिजन प्राण प्राण भन्छौँ, वायु भन्छन्, ज्यान भन्छौँ, भाइटल फोर्स भन्छौँ, सबै अक्सिजन हो है, सबै अक्सिजन हो। अब मध्यम गतिको गरौँ। हात त्यसै गर्नुहोस्, कुइना जोड्नुहोस्, कुइना जोड्नु, कुइना फोक्सो खुम्च्याएको ल पुरा हेर्नुहोस् फोक्सो कसरी तरिदियो रेचा पुरा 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 कुन्च्याउनी गरेर त्यहाँभित्र बेसरी अक्सिजन हाल्नुपर्छ। त्यहाँ गाउँले धुलो धुवा खार आकाश सिकालले टालिराखेको छ। अनि फुकाउने फल्ने फुकाउने भन्छ प्रत्येक क्षेत्रमा चाहिँ अक्सिजन जाओस्। त्यसै तपाईँले यसो गर्नु लाग्यो पुरा रेच पुरा रेच पुरा रेच पुरा रेच पुरा रेच तीनचोटि पुरा रेच पुरा रेच ला पुरा रेच त्यसमा यो बन्द गतिको भयो। यो हामीले गरेको बन्द गतिको है। अब अलिकति आफ्नो गर्छौँ। जोड्ने गर्नुहोस्। त्यसरा त्यसरा हेर्नुहोस् है फोक्सो सफा गर्ने तरिका। फोक्सो मात्रै बलियो भने हामी कहिल्यै मर्दैनौँ। फोक्सो बलियो भयो भने हामी मर्दैनौँ। अनि डाक्टरले विभिन्न किसिमको औषधि दिन्छ, एउटा न एउटा सफल भइहाल्छ। फेरि हामी बौलिन्छौँ, फेरि बाँच्छौँ। 100 शरद ऋतु बाँच्नु पर्छ अरे मान्छेले। 100 वर्ष भयो निरोगी रहे। ल अब घडीतिर यसो गर्नुहोस्। त्यहाँ भित्रै तलाउनुहोस्। फेरि हात त्यहाँ छातीमा टाँच्नुहोस्। हो एक दुई जोड्ने त्यसरा औषधको ब्लकेज खोलेको यदि ब्लकेज छ भने औषधको ब्लकेज छ भने छिद्र खुल्नै पास छैन। आफ्नो साइड हात छाती तान्नुहोस्। डाँडा तान्नुहोस्, डाँडाको मुठी पारेर ल्याउनुहोस्। अनि सुगर भनिहाल्छ। सुरु हाती चला हाती चला
हात यसो हातको दायाँ लानुहोस् यसरी लानुहोस् मुठी पारेर है सुरु यही मात्रै हो हाम्रो च्यानल अब कि यसरी हावा हाल्न पाए हुन्थ्यो भ्याकुम लाउन पाए हुन्थ्यो पुरुष लाउन पाए हुन्थ्यो फोक्सोको फोहोर खकार सिगानले टालिया छ धुलो धुवाँले टालिया छ यसै गरी अब अर्को हात हान्नुहोस् यहाँ हामी के छात छ्याप्टे पनि विश्राम यो फास्ट गऱ्यौँ हामीले चले जाडो महिनामा भस्त्रिका धेरै गर्नु भनेको छ है अहिले चिसो मौसम छ हाम्रो शरीरलाई यसले तताइहाल्छ यो प्राणायामको नाम भस्त्रिका भस्त्रा भन्ने यो घडीपट्टिको खुट्टा उचाल्नुहोस् दायाँ बायाँ भनिन यो घडी देख्नु भएको छ है मैले एक पछि पछि पार्नुहोस् एक पछि मात्रै पार्नु दुईमा खोल्ने दुई खोल्नुहोस् 3 4 5 6 यो खुट्टा मलाई प्रोसेस एक भनेर गर्नुहोस् दुई भनेपछि सास पनि ताने दुई 3 4 5 6 यहाँ माथि राख्नुहोस् हो तान्नु त घुमाउनुहोस् 1 2 3 सुरुमा 4 5 6 अब उल्टो 1 2 3 4 5 6 अब यो खुट्टालाई उतातिर लैजानुहोस् देब्रेतिर छोड्नुहोस् 1 भएपछि छोड्नुहोस् भएपछि छोडेपछि छोड्दिनुहोस् 2 3 4 हेर्ने चाहिँ अपोजिट 5 6 सिधा राख्नुहोस् अब अर्को खुट्टा उचाल्नुहोस् उचाल्यो नि मैले एक पछि पछि पार्ने है 1 2 खोल्ने 3
4 5 6 तल 1 राखेर 2 3 4 5 6 यहाँ राख्नुहोस् ल घुमाउनुहोस् 1 2 3 4 5 6 अब यसलाई घडीतिर लाग्नुहोस् त 1 भयो छोड्नुहोस् हेर्ने चाहिँ हो त 2 3 4 5 6 राख्नुहोस् ल फेरि सिधा भन्नुहोस् अहिले हामीले गऱ्यौँ भस्त्रिका प्राणायाम भस्त्रिकाको माने मैले तपाईँहरूलाई बताएँ भस्त्रिका प्राणायाम भन्छन् तपाईँलाई सोध्यो भने तपाईँले जवाफ दिन सक्नुहुन्न अब अलिकति भने जवाफ दिन सक्नुभयो भस्त्रिका भनेको कामीको खलाती नेवारीमा भाउ भन्छन् अङ्ग्रेजीमा बेलोज भन्छन् हिन्दीमा नि खलाती भन्छन् पहाडतिर भाटी चलाउने भन्छन् ठुलो छालाको ब्याग हुन्छ सिकरले पल्परा हुन्छ फै फै हावा निकाल्छ उसलाई चाहियो भने छिटो चलाउँछ त्यसैले यसलाई भस्त्रिका प्राणायाम भन्छन् भनेर भने अब त्यसपछिको दोस्रो प्राणायामको नाम आउँछ कपालभाती कपालभाती भने मैले के भनेर तपाईँले सोध्यो भने तपाईँहरू गर्न थाल्नुहुन्छ बताउन सक्नुहुन्न मलाई थाहा छ अब यो बुझेर जानुहोस् आज बुझेर जानुहोस् अनि त्यहाँबाट गाउँघरमा देउरानी जेठालाई भाग लाउनु पाइन्छ बुझेस् अब उसले सोध्नै सक्छ नि दिदी कपालभाती भन्छन् हाम्रो अफिसमा कपालभाती प्राणायाम भन्छन् कपालभाती भने के भनेर सोध्यो भने तपाईँले जवाफ दिन सक्नुहुन्न अब जवाफ दिने चाहिँ म यहाँ बताइदिन्छु त्यति मात्रै भए पनि तपाईँहरूलाई धेरै ज्ञान हुन्छ योग भने त गर्दै गरौँला पहिला बुझेर गर्दाखेरि धेरै फाइदा हुन्छ कपालभाती यसलाई जीवन साथी भनेर हामीलाई नारा लगाएको थियो कपालभाती जीवन साथी भनेको हामीले केटीमा स्कुलमा लभ गर्दाखेरि जीवन साथी भन्ने होइन जीवन साथी भने तपाईँको लोग्ने पनि होइन जीवन साथी भने तपाईँको स्वास्नी पनि होइन किनभने के अघि ऊ मर्छ के ऊ पछि मर्छ के को जीवन साथी हो जिन्दगीभरि साथ दिनेलाई पो जीवन साथी भन्ने त तपाईँको जीवन चाहिँ छ लोग्ने मरिसक्यो अब के को जीवन साथी हो त्यसैले जीवन साथी भनेको जिन्दगीभरि नमरुन्जेलसम्म साथ दिने जीवन साथी भन्ने यही कपालभाती जीवन साथी भनेको छ पहिला कपालभाती जीवन साथी सुन्नुहोस् अब सुन्नुहोस् यहाँ तपाईँलाई आजै गएर मम्मी कपालभाती भन्छन् हाम्रो स्कुलमा पनि कपालभाती भने के भनेर सोध्यो भने तपाईँ के हुन्छ गर्नु थाल्नुहुन्छ त्यो भने के हो अब बुझ्नुभयो त्यसैले कपालभातीको आज बुझेर जानुहोस् फेरि योग भने प्राणायाम भने गर्दै गरौँ है अब सुन्नुहोस् यो कपालभाती दुईवटा शब्द छ यो कपाल एउटा भाती एउटा कपाल भने के त भने यही कपाल भने यही कपाल है अब कपालभाती कपाल भनेको शिर कपाल भनेको टाउको कपाल भनेको माथा कपाल भनेको निधार कपाल भनेको अनुहार कपाल भनेको शरीरलाई कपाल भन्छन् मैले फेरि गराउँछु म कपाल भनेको शिर कपाल भनेको टाउको कपाल भनेको माथा भने निधार कपाल भनेको अनुहार अनि कपाल भने त बुझ्नुभयो कपाल हाम्रो टाउकोमा छ होइन टाउकोमा छ कपाल भने कपाल शिर टाउको निधार अनुहारलाई कपाल भनिन्छ यो संस्कृत शब्द यो फेरि बुझ्नुभयो अब भाती आयो फेरि भाती भने के त भन्यो भने भाती भनेको ओज भाती भनेको तेज भाती भनेको प्रकाश भाती भनेको उज्यालो भाती भनेको चम्काउनु चम्काउनु हाम्रो अनुहारलाई हाम्रो निधारलाई हाम्रो शरीरलाई चम्काउनेलाई कपाल भाती प्राणायाम भन्छन् जस्तो एउटा ढुङ्गामा पानी तप सुयो भने त्यो ढुङ्गा चिल्लो हुन्छ नि है ठोक्दा हिँड्दा भर्याङ चिल्लो भए जस्तै ढक्क हानेपछि हाम्रो अनुहार चम्किनुहुन्छ अनि हाम्रो गिदी पनि यहाँ भएको विकारहरू पनि निस्किन्छ सम्पूर्ण शरीरलाई यसले माझ्ने शोधन गर्ने काम गर्छ यसलाई भन्छन् कपाल भाती जीवन साथी कपाल भने शिर कपाल भने टाउको कपाल भने निधार कपाल भने माथा कपाल भनेको अनुहार भाती भनेको ओज भाती भने तेज भाती भनेको प्रकाश भाती भनेको उज्यालो भाती भनेको चम्काउनेलाई कपाल भाती भन्छन् अङ्ग्रेजीमा यसलाई भन्छन् फ्रन्टल ब्रेन क्लिन्सिङ भनिन्छ फ्रन्टल ब्रेन क्लिन्सिङ भनिन्छ अङ्ग्रेजीमा हाम्रो मस्तिष्कलाई यो प्राणायामको नाम फेरि मस्तिष्क शोधन प्राणायाम पनि भन्छौ है फेरि कपाल भाती त भन्यो
तर फेरि तपाईँ अन्त जानु पऱ्यो, ल पूर्व जानुभयो, पश्चिम जानुभयो, ल अब हामी मस्तिष्क शोधन प्राणायाम गरौँ भन्न थाल्यो भने के मस्तिष्कको गिदी, मस्तिष्क ब्रेन यो शोधन गर्यो भने यदि प्योरिफाई गर्छ अनि हाम्रो यो स्कल छ नि, यो गिदी टम्लङ्ग भरेर राखिदिन्छ। फेरि अहिले ढक्क बुढेसकाललाई चाहिँ गिदी सुक्छ, ताते ओखरबाट ओखर सुत्या जस्तो गिदी सुक्छ। गिदी सुक्न नदिनको लागि पनि कपालभाती ढक्क हाम्रो शरीरमा यस्तो रोग छ जुन रोग पनि कपालभातीले फालिदिन्छ अरे। कुनै यस्तो रोग छैन जुन रोग कपालभातीले नफालेको होस्। त्यसैले कपालभातीलाई पनि मुख्य प्राणायामको रूपमा दिएको छ, कपालभातीलाई पनि मुख्य रूपमा दिएको छ है। कपालभाती गर्दाखेरि हाम्रो मनमा नाना भाँतीको कुरा आउँछ, अनि त्यो नाना भाँतीको कुरा आउन नदिनलाई ध्यान यी पेटमा दिनु। कपालभाती जीवन साथी, जिन्दगीभरि यसले साथ दिन्छ। अब यसको लेक्चर पनि गरेर साथ दिन्छ। यसले धेरै फाइदा गर्छ। कमल पित्त हटाउँछ, ग्यास्ट्रिक हटाउँछ, कब्जियत हटाउँछ, वायु गानुकोलाई हटाउँछ, अनि खाना नपचेकोलाई हटाउँछ, कलेजो सुनिने रोगले यसरी गर्छ, घुँडा दुख्या यसरी गरिदिन्छ। दिशा गर्दाखेरि पेटमा बाहिर निस्किन्छ भने मलद्वारलाई चुमुक गरिदिनुपर्छ। मलद्वार मूत्रद्वारलाई चुमुक सङ्कुचित गर्नुहोस्। महिलाहरूको पिसाब लिकेज हुन्छ पुरुषको दाँजोमा, अनि पिसाब लिकेज हुने महिलाहरूले पनि मलद्वार मूत्रद्वारलाई सङ्कुचित पारिदिनु होला। अनि त्यसपछि यहाँ हाम्रो हात जोड्नेहरूमा नसाहरू टाँसिएको हुन्छ, त्यसलाई पनि यसरी ठुकुलो पारिदिन्छ। ढक्क ढकान्दाखेरिमा ठुकुलो पारिदिन्छ है। भयभरको रोग यसरी फालिदिन्छ। महिलाहरूको महिनावारी हुँदाखेरि तल्लो पेट टुक्ने यसरी ठिक गरिदिन्छ। अनि महिनावारी ठिक समयमा यसरी पारिदिन्छ। युरिन इन्फेक्सन हुन दिँदैन। महिलाहरूको सम्पूर्ण रोग यसरी ठिक पारिदिन्छ। महिलाहरूको पिसाब लिकेज हुने रोगलाई पनि छ। अनि मोटोपन भन्छ, मोटोपन पनि यसरी घटाइदिन्छ। हाम्रो चिक्रामा कोसो हुन्छ, ढाडमा कोसो हुन्छ, पेटमा कोसो हुन्छ, जताततै कोसोलाई यसले ढक्क हानेर कालेर यसले ठिक पारिदिन्छ। अनि भित्र पत्थर हुन्छ फेरि हाम्रो, त्यो पत्थरलाई पनि यसैले गालिदिन्छ। ढक्क ठक्दाखेरि यसरी जान्छ। सुगर यसरी ठिक पारिदिन्छ। ब्लड प्रेसर यसरी ठिक हुन्छ। कुनै यस्तो रोग छैन जुन रोगलाई कपालभातीले ठिक नगरेको है। अब धेरै मान्छे कपालभाती गर्न जान्दैनन्, सिकाउँदैन, गर्दैनन्। मुठी यसो गर्नुहोस्, ल आज यसो गर्नु। मुठीलाई यसले पेटभित्रमा नि मुठी बन्द गर्ने, अनि पेट पनि खोलिदिने, यो पनि खोलिदिने, 100 चोटि गर्नु। ल ढक्क यो मुठी पनि पार्ने, पेट पनि खोल्ने। सुरु हातको पनि एक्सर्साइज भयो। रगत स्वार फो गर्छ। अब यो पनि जान्नु भएन भने कुकुरको भुक्या जस्तो गर्छ। ल सुरु गर्छ। हो गर्छ। कपाल भने टाउको, कपाल भने माथा, कपाल भनेको गिदी, कपाल भनेको अनुहार,
अनि भाँति भनेको ओज तेज प्रकाश उज्यालो चम्काउनु चम्काउनु हाम्रो अनुहार हाम्रो जिडी अङ्ग्रेजीमा फ्रन्टल ब्रेन टिल्सिङ भनिन्छ भन्ने कुरो थाहा पाउनुभयो है यति थाहा पायो धेरै भयो अब आसन गरिहालौँ ल यसरी घोप्नु पनि सोधिदिनुहोस् पहिला साष्टाङ्ग दण्डवत गरिदिनुहोस् ल दण्डवत आसन गरिदिनुहोस् यहाँबाट जे आउँछ त्यही आदेश पालन गर्नुहोस् 10 सेकेन्ड यसरी गर्नुहोस् ल अब हात कुइना जोड्नुहोस् चिउडो यहाँ हात राख्नुहोस् कुइना जोड्नुहोस् त कुइना जोड्न गाह्रो हुन्छ कुइना जोड्नु अनि खुट्टा जोड्नुहोस् ल पहिला यो घडीपट्टिको खुट्टामा दाहिने खुट्टा गर्नुहोस् दाहिने भन्नुभयो र तपाईँले दाहिने नै गर्नुहोस् अहिले होइन तपाईँ पाइनुहोस् मैले एक भनेपछि सास तानेर ट्याक्क लाएर यो चाकको खुट्टामा ल्याएर कुर्कुच्चा छोड्ने अनि 2 भनेपछि सास पनि छोड्ने कुइना जोड्नुहोस् कुइना जोड्यो भने नसा सिधै जान्छ गाह्रो हुन्छ ल कट्टापट्टिको खुट्टा भने मैले घडीपट्टिको दाहिने खुट्टा तपाईँले दाहिने गर्नुहोस् सबै दाहिने गर्नुहोस् रेडी 1 2 3 श्वास 4 5 6 अब अर्को खुट्टा रेडी मात्र खै मैले एक मिनट 1 राखेर 2 3 4 सास पनि त नि 5 6 खुट्टा दुईटै 1 2 3 4 5 6 अब एउटा गर्ने पहिला दाहिने खुट्टा घडीपट्टि खुट्टा अनि भने 1 2 3 4 5 6 7 8 9 10 दुईटा खुट्टा मात्र हो मैले एक भनेपछि त्यो दुईटा खुट्टा घडीतिर लानुहोस् 1 यता खुट्टा माथि नै 2 3 4 5 6 सिधा अब हात टेक्नुहोस् हातको दायाँ बायाँ चिउडो भएमा अब हामी भुजुङ्ग भनेको संस्कृत शब्द यो पनि है भुजुङ्ग भनेको सर्प स्नेक भन्छौँ चिउडो भएमा मैले एक भनेपछि श्वास सास तानेर आकाश रेडी 1 हात टेक्ने सास छोड दे 2 अब यही बेला आँखा पनि चिमचिम गर्नुहोस् त 1 आँखा चिमचिम गर्छ आँखा पनि यही बेला हुन्छ 2 अब देब्रे हातमा चाहिँ दाहिने हात खप्टाइदिनुहोस् लेफ्ट पहिला लेफ्ट हो चिउडो टेर्नुहोस् खुट्टा जोड्ने सर्पको पुच्छर बनाएको खुट्टा दुईटा जोड्ने भनेको सर्पको पुच्छर टेकेर दाहिने हात खप्टाउने सर यसो गर्नु न हो खुट्टा जोड्नुहोस् अब हामी स्नेक भन्छौँ लामो सास तान्दै 1 कुइना तन्काउनु हो आकाश फेरि अझ माथि जानुहोस् जति चाहिँ माथि अझ माथि खुट्टा भएन पढ्नु डाउन 2 सास छोड्दै फेरि 1 श्वास आँखा चिमचिम गर्नुहोस् बेला खुट्टा उचाल्नु न हात उचाल्नुहोस् खोइ उचाले हात टेक्ने तन्काउनु उचाल्नुहोस् अझ माथि हो 2 अब एकचोटि गर्नुहोस् त 1 श्वास हो 2 अब हात दायाँ बायाँ राख्नुहोस् फेरि हात दायाँ बायाँ अब हामी तिर्यक गर्छौँ तिर्यक भुजुङ्गासन भनेको कुर्कुच्चा हेर्छौँ 1 श्वास माथि पहिला माथि हो अब म जहिले 2 भन्छु नि परक्क घडीपट्टिबाट कुर्कुच्चा हेर्छ अहिले 2
सक्नुहुन्छ भने दुईटै कुर्कुचा हेर्नुहोस् राखिँदा हो सक्ने नै दुईटै कुर्कुचा हेर्नुहोस् नसके एउटा हेर्नुहोस् टेन आकाश आकाश अब डाउन 4 7 छोड्दै अहिलेको जस्तै गर्नुहोस् है फेरि 7 थाल्नुहोस् 1 2 आकाश फेरि घडीतिर हेर्नुहोस् 2 7 छोड्दै हेर्नुहोस् है सक्नु हो भने दुईटै कुर्कुचा हेर्नुहोस् नसके एउटा भयो हेर्नुहोस् 3 आकाश 4 7 छोड्दै हो यसरी अनुशासित गर्न सिक्नुहोस् अनि हाम्रो क्षमता वृद्धि हुन्छ फेरि 1 हो अब देब्रेपट्टि 2 3 सिधा आकाश 4 एकदम राम्रो छ ठ्याक्कै मिलायो फेरि 1 फेरि देब्रे 2 लेफ्ट साइड त्यही बेला घाँतिर आँखा पनि भयो 3 आकाश 4 खुट्टा जोड्नुहोस् अब खुट्टा जोडेर छाती टाउको हात दुईटै उचाल्ने है पुरा भुजङ्गासन भन्छ त्यसलाई खुट्टा चाहिँ भएन हात उचाल्नुहोस् हात पनि हात खुट्टा भएन छोड्नु न उछाल्ने सर्को उछाल्ने टेकेर उठा भएन खुट्टा भएमै राख्ने उछाल सर्को इस्ने हातको गायमा राख्ने पुरा भुजङ्गासन खुट्टा बन्द ल दाहिने हात मलाई दिनुहोस् देब्रे हात ढाडमा राख्नुहोस् दाहिने हात मलाई दिनुहोस् राइट घडीपट्टिको हात मलाई दिनुहोस् अहिले होइन भइरहनुहोस् चिउरो पनि भइरहनुहोस् मैले 1 भनेपछि ल अब देब्रे खुट्टा र दाहिने हात उठाउनु 1 2 भइमा राख्नुहोस् त्यही नै है फेरि त्यही देब्रे हात ढाडमा राख्नु न दाहिने हात पसार्नुहोस् दाहिने हात पसार्ने फेरि 1 2 ल हात चेन्ज गर्नुहोस् त हात चेन्ज गर्नुहोस् चेन्ज मात्रै गर्ने अहिले भइमा राख्नु मैले भनेपछि 1 2 फेरि 1 2 अब दुईटै हात पसार्नुहोस् दुईटा हात पसार्ने है यसलाई नाभ्यासन भन्छ नाइटोले टेक्ने खुट्टा पनि उचाल्ने हात पनि उचाल्ने है ल 1 2 डाउन फेरि 1 2 ल अब पौडी खेलिदिनुहोस् ल 10 ल 1 2 मचिन 3 4 5 6 7 8 9 10 उल्टो 1 2 3 स्टार मचिन 5 6 7 8 9 10 बालकासन घडीतिर बालकासन यो कुडियाउला खर्चा बनेको दाहिने हातको कुडियाउला राख्नु न खर्चा आँखा बन्द गर्ने कुडियाउला आँखा बन्द गर्ने बच्चा सुत्ने जस्तो सुत्नु छाती भएर लाग्छ छाती भएर यहाँ बुढी औँलाई बस्ने त त्यो खुट्टा मोड्नुहोस् हो भयो बुढी औँला बस्न राख्नु बच्चाले बस्नुहोस् नि नजिक जानुहोस् ल हाम्रो चाहिँ यसरी
माथि चाहिँ पुऱ्याउ माथि अझ माथि पाता बस अब बिस्तारै आँखा चिम्म गरी अर्को साइड साइड चेन्ज गर्नु आँखा चिम्म गर्नुहोस् अब तपाईहरुलाई अर्को मुख्य प्राणायामको 1 मिनेट सुन्नुहोस् आज सुन्ने मात्रै काम गर्नुहोस् गर्ने चाहिँ घरमा गएर उठ्न जहाँ गरे हुन्छ हामी अनुलोम विलोम प्राणायाम भन्छौँ अनुलोम विलोम प्राणायाम भने के भनेर सोध्यो भने फेरि हामी बताउन सक्दैनौँ है अब अनुलोम विलोम प्राणायाम भने के मम्मी तपाईको छोरी छ ओ सोधी भने के जवाफ दिन्छ तपाईँ हो अनि मम्मी हाम्रो स्कुल आनी अनुलोम विलोम प्राणायाम भन्छन् अनुलोम विलोम प्राणायाम भने के भनेर सोध्यो भने त्यो 7 वर्ष 10 वर्ष 8 वर्षको बच्चाले सोध्यो भने हामी यसो गर्छौँ यसो गर्न थाल्छौँ यसो गरेर चित्त बुझ्दैन अनुलोम विलोम प्राणायाम भने के जवाफ दिनुहोस् भने हेर बाबु हेर नानी अनुलोम भनेको अमृतपान त्यो अमृत खाने विलोम भनेको बिख बमन यसले भित्र गएर सफा गर्छ अनि त्यो सफा गरेर बाहिर फोहोर निकाल्छ त्यसलाई विलोम भनिन्छ अमृत पान गर्ने बिख बमन गर्नेलाई अनुलोम विलोम प्राणायाम भन्छन् भन्ने है अनि यसलाई यही अनुलोम विलोम प्राणायामलाई फेरि के भन्छन् भने दायाँ स्वर बायाँ स्वर भनिन्छ बायाँबाट शीतल हावा जान्छ दायाँबाट तातो हावा जान्छ यसलाई दायाँ स्वर बायाँ स्वर प्राणायाम पनि भन्छन् अङ्ग्रेजीमा यसलाई अल्टरनेट ब्रिदिङ भन्छन् तपाईँ विपश्यनमा जानुभयो भने आनापाना प्राणायाम भन्छन् आनापाना भन्छन् आफ्नो ठाउँमा आफ्नो नामले भनिएको छ कसैलाई भन्नु पर्यो भने अनुलोम भनेको अमृतपान विलोम भनेको बिख बमन भनिनुहोस् दायाँ स्वर बायाँ स्वर भन्छन् अल्टरनेट ब्रिदिङ भन्छन् यसका विभिन्न ठाउँको आफ्नो नाम छ अब देब्रेबाट शीतल हावा जान्छ भन्ने कुरा कसो थाहा छ भनेको देब्रे जमुना भनेको दाहिने फेरि मिक्स भएर जान्छ सरस्वती फेरि एक ठाउँ जान्छ गङ्गा जमुना सरस्वती प्राणायाम पनि भन्छन् अनुलोम विलोम प्राणायामलाई अनि चन्द्र स्वर सूर्यस्वर भन्छन् चन्द्र भनेको देब्रे अनि गङ्गा जमुना भन्छन् गङ्गा भनेको देब्रे जमुना भनेको दाहिने मिक्स हुन्छ सरस्वती हुन्छ अनेक नामले पुकारिन्छ अनुलोम विलोम प्राणायामलाई तपाईँलाई
अमृत खाने अमृत खाने दिख बनाउनु गर्ने त्यसलाई एकनाथी भस्त्रिका पनि भन्छ। अघि नै भस्त्रिका विषय बुझ्यौ नि त्यसलाई सुरु अघि दुईटै नागले खाँदो आउने होइन दुईटै नागले हावा खाँदो अब एकनाथी खानलाई एकनाथी भस्त्रिका पनि भन्छ। यसैलाई आफ्नो ठाउँ अनुसार छ धेरै बुझ्नु हो धेरै अब 6 बजे देवलोकमा बस्ने देवताहरू स्वर्गमा शान्ति होस् अनि त्यसपछि आउँछ अन्तरिक्षको शान्ति अन्तरिक्ष आकाशमा शान्ति होस् पृथ्वीमा शान्ति होस् राप भनेको जल जल भनेको पानी पानीमा शान्ति होस् बुझ्नुभयो पानीमा शान्ति होस् राप भनेको जल संस्कृतमा जल भने पानीमा शान्ति भए पो हामीलाई शान्ति हुन्छ त। अनि वनस्पति शान्ति यो बोट वृक्ष रुख बोट बिरुवामा शान्ति होस् बुझ्नुभयो बोट बिरुवामा शान्ति होस्। अनि त्यसपछि भन्छ वन औषधिमा शान्ति होस् तपाईँहरूले खाने औषधिमा शान्ति होस्। अनि विश्वदेवमा शान्ति विश्वका जति देवता देवी 33 कोटी देवदेवतामा शान्ति होस्। ब्रह्म शान्ति यो ब्रह्माण्डमै शान्ति होस्। सर्वगुण शान्ति सबैतिर शान्ति होस्। त्यस्तो शान्ति हामीभित्र पनि हो सामा शान्ति रेधी भन्छ। अनि यति यो अपुरो छ पनि यो शान्तिपाठ यो शान्तिपाठ ऋग्वेदको 36औं अध्यायको 17औं श्लोकबाट झिकिएको हो। यो शान्तिपाठ 36औं ऋग्वेद यजुर्वेदमा रहेछ सरी यजुर्वेदको वेद 4 प्रकारका छन् 4 प्रकारको वेदमा यजुर्वेदमा यो अंशवण्डमा यजुर्वेदको भागमा पर्यो। यजुर्वेदबाट झिकेको 36औं अध्यायको 17औं श्लोकमा यो परेको छ। यसले के भन्छ भने सबैतिर शान्ति होस् देवतामा शान्ति होस् आकाशमा शान्ति होस् धरतीमा शान्ति होस् पानीमा शान्ति होस् वनस्पतिमा शान्ति होस् औषधिमा शान्ति होस् ब्रह्माण्डमा शान्ति होस् सबैतिर शान्ति होस्। त्यस्तो शान्ति शान्तिले शान्ति नै शान्ति जन्माउँछ है। अनि त्यो शान्ति हामीभित्र पनि होस् भनेर यो अपुरो छ। त्यसपछि फेरि के भन्छ भने सर्वारिष्ट शान्ति रस्तु अनिष्टकारीहरूको नाश होस्। जो जति अनिष्टकारीहरू छन् यहाँ हामीलाई त्यसको नाश होस्। मङ्गलमस्तु मङ्गलै मङ्गल होस्। अमृत वर्षा भेकोस्तु फेरि अमृतै अमृतको वर्षा होस् भनेको छ। यो चाहिँ हामी यहाँ पाठ गर्दैनन् हाम्रा गुरुहरू आएर पाठ गराएर यो पुस्तकमा चाहिँ वेदको किताबमा चाहिँ यो 3टा पनि पछि थपेर राखेको छ। के त अनिष्टकारीहरूको नाश होस् मङ्गलमस्तु मङ्गलै मङ्गल होस् त्यतिले नपुगेर अमृतै अमृतको वर्षा होस् भनेर यजुर्वेदबाट झिकिएको शान्ति पाठ गरेर हामी जान्छौँ। तपाईँहरू आउँछ यो नभए म भट्याइन्छु ल आज ओम ध्याउ शान्ति अन्तरिक्षको शान्ति पृथ्वी शान्ति राप शान्ति रोषधय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि तातो पार्नुहोस् अनि आँखामा झ्याप्प सेक्नुहोस् अलिकति हलुका मालिस गरेर हत्केलाकै दर्शन गर्नुहोस्। सबै देवी देवता 33 कोटी देवी देवता यही हातमा छन्। अब मुसार्नुहोस् क्रिमलाई हात लगाइदिनुहोस्। अब धरती मातालाई घाउदै बनाउँ। धरती माताको जय, नेपाल आमाको जय, योग परिवारको जय, सबको जय होस्। आजको दिन स्वस्थ होस्।